हेलो साथीहरू तपाईँहरूले आफ्नो फेसबुक एकाउन्टलाई केही समयको लागि डिएक्टिभेट गर्न या केही समयको लागि त्यसलाई बन्द गर्ने र सधैँभरिको लागि त्यसलाई डिलिट गर्न चाहनुहुन्छ भने चा यो भिडियो स्पेसल तपाईँहरूको लागि रहेको छ साथीहरू आजको यस भिडियोमा मैले तपाईँहरूलाई कसरी चाहिँ फेसबुक एकाउन्टलाई केही समयको लागि बन्द गर्ने र सधैँभरिको लागि कसरी डिलिट गर्ने भन्ने कुराको फुल जानकारी यस भिडियोमा मैले तपाईँहरूलाई दिएको छु भिडियोलाई लास्टसम्म होला साथीहरू हेलो गाइज वेलकम ब्याक एगान दिस भिडियो एम नयन्द सुनार यु वाचिङ माई च्यानल एन्ड जस्ट टेक्निकल साथीहरू आउनुहोस् म तपाईँहरूलाई मेरो मोबाइल स्क्रिन सेयर गरेर तपाईँलाई देखाउन चाहन्छु सबैभन्दा पहिला हामीले चाहिँ हामीले चाहिँ हाम्रो फेसबुक एप्लिकेसनलाई ओपन गर्नेछौँ फेसबुक एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँहरूले यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ एउटा कुरा साथीहरू तपाईँले यदि तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई डिलिट गर्न लागिरहनु भएको छ भने त्यसबाट बनेका ग्रुपहरू त्यसबाट बनेका पेजहरू पनि सबै चिजहरू डिलिट हुन्छ साथीहरू यो कुरा तपाईँहरूले चाहिँ याद होला आउनुहोस् म त्यसको लागि सबैभन्दा पहिला म जानेछु यो तलपट्टि रहेको थ्री लाइनमा क्लिक गर्नेछु थ्री लाइनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एकाउन्ट सेन्टर सरी सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन छ सेटिङ एन्ड प्राइभेसीमा गइसकेपछि हेर्ने तपाईँले देख्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन सेटिङ भन्ने अप्सनलाई हामी ट्याप गर्नेछौँ योलाई ट्याप गरिसकेपछि तपाईँहरूले हेरेर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू अब चाहिँ मेटा एकाउन्ट सेन्टरको यो साइट छ यसमा गइसकेपछि हेरेर तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो खालको पर्सनल डिटेल्स पासवर्ड एन्ड सेक्युरिटी यो सबै चिजहरू हेरेर छ यसमा हामीले कुनै पनि ठाउँमा हामीले ट्याप गऱ्यौँ भने यस्तो खालको एउटा चाहिँ अप्सन uh, खुल्दछ साथीहरू यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ तलपट्टि आउनुहोस् तलपट्टि आइसकेपछि पर्सनल डिटेल्स भन्ने अप्सन छ साथीहरू यसैबाट हामीले चाहिँ हाम्रो एकाउन्टलाई डिलिट गर्न सक्छौँ साथीहरू एउटा कुरा तपाईँले अर्को कुरा के याद राख्नुपर्छ भने साथीहरू जुन एकाउन्टको तपाईँले चाहिँ डिलिट एक् गर्न चाहनुहुन्छ जुन एकाउन्टलाई तपाईँले डिलिट गर्न चाहनुहुन्छ साथीहरू त्यो एकाउन्टको तपाईँलाई पासवर्ड चाहिँ थाहा हुनुपर्छ साथीहरू यदि तपाईँले त्यो पासपोर्ट थाहा छैन भने भुलेको पासपोर्ट कसरी थाहा पाउने भन्ने कुराको भिडियो मैले बनाएको छु यस भिडियोको डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिएको छु साथीहरू त्यहाँबाट चाहिँ कसरी भुलेको पासपोर्ट थाहा पाउने भन्ने कुरा त्यो भिडियोबाट तपाईँहरू थाहा पाउन सक्नुहुन्छ र त्यसरी चाहिँ तपाईँले पासपोर्टहरू थाहा पाएर राख्नु होला यदि तपाईँलाई थाहा छ भने त थाहा छँदैछ हामी आउनेछौँ पर्सनल डिटेल्समा यसमा ट्याप गर्नेछौँ यसमा ट्याप गरिसकेपछि यहाँनिर मैले माथिपट्टि मेरो सबै डिटेल्सलाई ब्राल गरेको छु साथीहरू तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले पनि आफ्नो डिटेल्सहरू सबै चिज हेरेर देख्न सक्नुहुन्छ तलपट्टि रहेको एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल भन्ने अप्सन छ हामी यसलाई ट्याप गर्नेछौँ हेर्ने तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू दुईवटा अप्सन तपाईँहरूलाई हेरेर दिएको छ यी दुईवटा अप्सनमा माथिपट्टिको अप्सन हामीलाई चाहिँ काम लागेन तलपट्टिको अप्सन डिएक्टिभेसन भन्ने अप्सन छ यसलाई हामी ट्याप गर्नेछौँ यसलाई ट्याप गरिसकेपछि तपाईँले तपाईँको त्यो फेसबुक एकाउन्टमा लिङ्क गरेको तपाईँको इन्स्टाग्राम एकाउन्ट पनि हेर्न चाहिँ देखाएको छ चा। हामीले चाहिँ माथि फेसबुक एकाउन्टलाई हामी ट्याप गर्नेछौँ फेसबुक एकाउन्टलाई ट्याप गरिसकेपछि हेरीर तपाईँलाई दुईवटा अप्सन सोद्धछ साथीहरू माथिल्लो अप्सन माथिपट्टि रहेको अप्सन डिएक्टिभेट गर्नलाई केही समय तपाईँले फेसबुकलाई बन्द गर्न चाहनुहुन्छ र बन्द र सधैँभरिको बन्द गर्न चाहनुहुँदैन र केही समयको लागि मात्र तपाईँ रेस्ट गर्न चाहनुहुन्छ चा, फेसबुक चलाउन चाहनुहुँदैन र तपाईँको प्रोफाइल तपाईँको फोटोहरू कहीँ पनि नदेखियोस् भन्न चाहनुहुन्छ भने चा माथिपट्टिको अप्सनलाई टिक लगाउनुहोस् यदि तपाईँले सधैँभरिको लागि पर्नामेन्ट डिलिट गर्न चाहनुहुन्छ भने यो तलपट्टि डिलिट एकाउन्ट भन्ने अप्सन छ यसलाई चाहिँ हामीले टिक लगाउनेछौँ यसलाई टिक लगाएपछि यसमा सम्पूर्ण कुराहरू रहेको कुराहरू सबै डिलिट हुँदछ साथीहरू यदि माथिपट्टिको एकाउन्टमा तपाईँले टिक लगाउनु भयो भने त्यो चाहिँ केही समयको लागि मात्र बन्द हुन्छ साथीहरू फेरि अटोमेटिक एक्टिभेट भइहाल्छ अब हामी तलपट्टिकोमा कन्टिन्यूमा जानेछौँ कन्टिन्यूमा गइसकेपछि यहाँनिर तपाईँलाई फेरि एकचोटि रिमाइन्डर गराउँछ साथीहरू यो एकाउन्टबाट बनेका मेरा सम्पूर्ण पेजहरू पनि डिलिट भएर जान्छ साथीहरू तपाईँले यो कुरा तपाईँहरूले पनि बनाउनु भएको होला पेजहरू त्यो पेजहरू यहाँ सो गर्दछ मेरो यहाँ तिनवटा पेजहरू सो गरिरहेको छ मैले तिनवटा पेजहरू ल मलाई केही पनि चाहिँ ल सबै मैले डिलिट गर्न चाहेँ फेरि मैले कन्टिन्यूमा गएँ साथीहरू हेर्ने तपाईँहरूलाई एउटा रिजन दिनुपर्ने हुन्छ के कारणले गर्दाखेरि तपाईँले चाहिँ फेसबुक एकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ यो चाहिँ फेसबुकले तपाईँलाई सोध्छ तपाईँले एउटा कुनै पनि अप्सनलाई टिक लगाउनु पर्ने हुन्छ मैले चाहिँ माथि फर्स्टवालालाई अप्सनलाई टिक लगाएँ टिक लगाएपछि मैले कन्टिन्यू गरेँ कन्टिन्यू गरिसकेँ सकेपछि यहाँनिर तपाईँलाई अझै कन्टिन्यू गर्नुपर्ने हुन्छ कन्टिन्यू गर्नुहोस् अगाडि जानुहोस् अनि अगाडि गइसकेपछि फेरि तपाईँको एकाउन्ट एकदम पर्नामेन्टल रूपमा डिलिट हुँदैछ होइन त्यसको लागि तपाईँलाई फेरि पनि फेसबुकले स सोध्छ कि यदि तेरो डाटाहरू त्यसलाई चाहिँ राख्नु पऱ्यो डाउनलोड गरेर राख्नु पऱ्यो तेरो डाटाहरू ट्रान्सफर गर्नुपऱ्यो होइन पेजहरू पेजहरू अर्को कुनै प्रोफाइलमा पेजहरूलाई ट्रान्सफर गर्नु पऱ्यो भने सबभन्दा अप्सनहरू दिन्छ एकचोटि लास्ट चान्स पनि दिन्छ त्यो चाहिँ यदि तपाईँहरूले गर्न चाहनुभयो भने गर्न सक्नुहुन्छ तर हामी चाहिँ यसलाई टोटल्ली डिलिट गर्न चाहेका छौँ हामीलाई कुनै पनि चाहिएन चाहिए यो फेसबुकको यो आइडी सम्बन्धी कुनै पनि हामीलाई डिटेल्स चाहिएन ओके त्यसको लागि हामीले कन्टिन्यू गऱ्यौँ कन्टिन्यू गरिसकेपछि अब यहाँनिर तपाईँले चाहिँ आफ्नो पासवर्ड यहाँ टाइप गर्नुपर्ने हुन्छ यो टाइप गरिसकेपछि तपाईँको एकाउन्ट डिलिट हुन्छ साथीहरू टोटल्ली यहाँनिर तपाईँले पासवर्ड हालेर ओके गरिदिनु भयो भने कन्टिन्यू गरिदिनु भयो भने तपाईँको एकाउन्ट डिलिट हुन्छ चा। यसमा चाहिँ तिस दिनको लागि तपाईँले तिस दिनसम्म बिचमा तपाईँलाई दुई दिनपछि चार दिनपछि तपाईँलाई फेरि यो एकाउन्ट तपाईँले युज गर्न चाहनुहुन्छ भने चा पनि यसलाई फेरि चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ फेरि तिस दिनको टाइम छ तिस दिनपछि अटोमेटिकली यो हमेसाको लागि सधैँभरिको लागि एकाउन्ट तपाईँको डिलिट हुन्छ साथीहरू यसरी हामीले मैले चाहिँ डिलिट गर्न चाहेन साथीहरू किनभने मेरो एकाउन्ट एउटै छ यो एकाउन्ट म मैले चलाइरहेको छु मलाई चाहिँ यो एकाउन्ट डिलिट गर्न आवश्यक छैन यदि तपाईँले चाहिँ डिलिट गर्न चाहनुहुन्छ भने यसरी चाहिँ तपाईँले आफ्नो एकाउन्टलाई डिलिट गर्न सक्नुहुन्छ साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो साथीहरू यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने प्लिज यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र मसँग यस्तो यस्तै भिडियोको लागि जोडिनुको लागि मेरो यो टेक्निकल च्यानललाई सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू नमस्ते